हेलो एभ्रिवान सो आज चाहिँ हामी ट्रिगोनोमेट्री च्याप्टर छ जुन अप्सनल म्याथको जुन क्लास 10 को एकदमै इम्पोर्टेन्ट च्याप्टर छ जुन हाम्रो एसई टर्मबाट हेर्दा त्यही कारणले आज चाहिँ हामी यो ट्रिगोनोमेट्री एकदमै बेसिक म्याथ यसलाई बुझ्ने छौं र सर्टेन ट्रिकका साथ पनि यसलाई सम्झिने छौं त्यही कारणले यो भिडियो चाहिँ अन्तिमसम्म हेरेर हामीलाई साथ दिनु होला सो सुरुमा ट्रिगोनोमेट्रिक रेशियो अफ कम्पाउन्ड एंगल भनेर भनेको छ है कम्पाउन्ड भनेको धेरै भयो त्यही कारणले यसमा दुईटा एंगल छ ए र बी हाम्रो यसरी अब यसमा पनि दुईटा फर्मुला छ एउटा चाहिँ हाम्रो सममा छ र अर्को चाहिँ यस्तो हाम्रो डिफरेन्समा छ है र यी दुईटै फर्मुला चाहिँ कसरी हाम्रो यो क्रिएट भएको छ योलाई चाहिँ कसरी सम्झिन सकिन्छ इजिएस्ट वेमा यो भिडियोमा चाहिँ हामी हेर्ने छौं है त ओके सो सुरुको फर्मुला sin ब्र्याकेटमा a + b यसको फर्मुला हामी कसरी सम्झिने छौं भन्दाखेरि यसमा चाहिँ हामीले यो बुझ्नु कि sin भयो भने एकचोटी sin को पाला आउँछ अनि एकचोटी चाहिँ cos को पाला आउँछ भनेर यो वाला फर्मेट चाहिँ याद गर्नु है एकचोटी sin को एकचोटी cos को पाला आउँछ भनेर याद गर्ने है त अब sin ले यसलाई मल्टिप्लाई गरे जस्तै सम्झिनु है त्यही कारणले sin * a गर्दा sin a भइहाल्यो अब cos को पालो आउँछ भनेर भने छौं हामीले यहाँ हेर्नु त cos को पालो त्यही कारणले cos b भयो है sin a cos b भयो अब यहाँ sin के छ प्लस छ त्यही कारणले हामीले यहाँ sin प्लस राख्यौं है प्लस पछि लेख्दा चाहिँ हाम्रो अब cos को पालो आउँछ अनि sin को ल अब के हुन्छ हेर्नु त जस्तै cos a sin b यसरी चाहिँ हाम्रो हुन्छ है फर्मुला यो कसरी क्रिएट भएको रहेछ सुरुमा sin a cos b अनि यहाँ प्लस छ प्लस अनि cos a sin b है एंगल चाहिँ हेर्नु त sin मा एकचोटी a लागेको छ sin मा एकचोटी b छ cos मा पनि एकचोटी b छ cos मा एकचोटी a छ है यो कुराहरु चाहिँ याद गर्नु अब 2 नम्बर फर्मुला छ cos ब्र्याकेटमा a + b ब्र्याकेट क्लोज को फर्मुला चाहिँ के हुन्छ cos को मल्टिप्लाई को टर्ममा आउने गर्छ ल हेर्नु है जस्तै हाम्रो cos a cos b भयो cos मा चाहिँ sin चाहिँ माइनस हुन्छ है ब्र्याकेटमा a + b छ भने sin के आउँछ त माइनस आउँछ यो कुरा चाहिँ याद गर्नु है cos मा sin चेन्ज हुन्छ भनेर याद गर्नु यो फर्मुलाको लागि त्यही कारणले के भयो cos a cos b minus sin a sin b सो यसरी चाहिँ हामी सम्झिन्छौं है एकचोटी cos को पालो अनि sin को पालो भनेर सम्झिने है त 3 नम्बरमा छ tan ब्र्याकेटमा a + b को फर्मुला चाहिँ के हुन्छ भन्दाखेरि यसलाई पनि यसरी सम्झिन्छौं हेर्नु त tan a भयो है tan a जस्तै tan ले यसलाई a लाई मल्टिप्लाई गर्यो भनेर सम्झिनु tan a भयो अनि यहाँ प्लस छ सो sin प्लसै भयो अब tan b भयो tan b भयो अब हामीले के गर्छौं डिवाइड गर्ने अनि 1 सँग माइनस गर्ने 1 माइनस है माइनस साइन कसरी सम्झिने भन्दाखेरि यहाँ माथि प्लस भयो भने तल माइनस हाल्ने भनेर सम्झिने है यसरी अनि माइनस अनि यही माथिको हेर्नु त यो tan a र tan b को प्रोडक्ट को टर्ममा लेख्ने भनेर सम्झिने tan a + tan b डिवाइडेड बाइ 1 अनि यो साइन यहाँ प्लस लेख्यौं त्यसको साइन अब अर्को लेख्नु पर्यो जुन माइनस लेख्ने अनि माथिकै tan a र tan b गर्ने है यसरी हामी लेख्छौं अब 4 नम्बरको फर्मुला जस्तै हाम्रो cot ब्र्याकेटमा a + b ब्र्याकेट क्लोज को चाहिँ कसरी सम्झिनु भन्दाखेरि सुरुमा चाहिँ यसमा हाम्रो के गर्छौं tan मा पहिला tan a र tan b को प्रोडक्ट गरेका छौं यसमा चाहिँ कट मा सुरुमै प्रोडक्ट गर्ने है त्यही कारणले हेर्नु त cot a cot b अब यहाँ कट मा पनि साइन चाहिँ के हुन्छ माइनस हुन्छ यहाँ प्लस भयो भने माइनस राख्ने सुरुकोमा है त्यही कारणले माइनस राख्यौं कोसँग माइनस गर्ने त 1 सँग गर्ने है यहाँ माथि हामीले यहाँ 1 ले चाहिँ माइनस गरेका छौं यसमा चाहिँ 1 सँग माइनस गर्ने है यो कुरा सम्झिनु डिवाइड गर्ने अनि cot b पहिला पालो आउँछ यसमा चाहिँ कट मा है यसरी बुझ्नु पछाडीकोसँग पहिला मल्टिप्लाई गर्ने त्यही कारणले cot b अब यहाँ माइनस साइन गइसकेको छ माथि माइनस को अपोजिट साइन प्लस हुन्छ त्यही कारणले यसमा चाहिँ प्लस राख्ने अनि यसैगरी हाम्रो cot a सो यसरी चाहिँ हामीले गर्ने गर्छौं है बुझेर गर्नु होला सो यसरी चाहिँ हामीले ट्रिक बनाएर गर्यो भने हामीले इजिली फर्मुला सम्झिन सक्छौं अब अर्को छ sin a - b छ भने यसलाई कसरी गर्ने त हेर्नु त अघि नै के हाम्रो माथिकै हामीले यो कन्सेप्ट युज गर्ने sin भयो भने पहिला sin को अनि cos को पालो आउँछ भनेको थियौ जस्तै sin a cos b अब माइनस छ भने sin मा त्यही sin है माइनस अनि अब cos को पालो फेरि cos को cos a sin b त्यही कारणले cos a sin b यसरी अब cos छ भने सुरुमा cos को गर्ने अनि sin को गर्ने है त्यसरी हामीले भनेको थियौ त्यही कारणले हेर्नु त cos a cos b अब यहाँ माइनस साइन छ भने cos मा चाहिँ साइन चेन्ज हुन्छ है त्यही कारणले प्लस गर्ने अनि sin a sin b गर्ने सो यसरी चाहिँ हामी सम्झिन्छौं है यो फर्मुला ल यो 7 र 3 नम्बरको फर्मुला उस्तै हो है झुकिनु पर्दैन ल हेर्नु अब यसलाई पनि हामीले अघि जस्तै tan a - b को फर्मुला कसरी सम्झिने tan a यहाँ माइनसै छ त्यही कारणले माइनसै भयो tan b भयो tan b भयो है डिवाइड गर्यौं 1 सँग माथि चाहिँ माइनस गरेका थियौ सो 1 भइहाल्यो अब यहाँ हेर्नु त यहाँ माइनस साइन छ भने यहाँ कुन साइन आउँछ प्लस यसरी सम्झिने भनेको थियौ हामीले हैन त्यही गर्यौं प्लस भयो अनि यही माथिको यो दुईटा टर्महरु है tan a tan b लाई प्रोडक्ट को टर्ममा लेख्ने सो यसरी चाहिँ यो फर्मुला आको है त अर्को छ 8 नम्बर फर्मुला cot a - b छ भने यसलाई कसरी गर्छौं जस्तै हामीले माथि पनि हामीले हेर्नु त जस्तै हाम्रो cot a + b मा पनि सुरुमा प्रोडक्ट को गरेका छौं हैन त्योसँग -1 गरेका छौं है अब यसमा पनि के गर्ने हामीले प्रोडक्ट नै गर्ने cot a cot b गर्ने
अनि यहाँ माइनस भएको कारणले कटमा के हुन्छ साइन चेन्ज हुन्छ कस र कटमा साइन चेन्ज हुन्छ त्यसरी चाहिँ सम्झिनु त्यही कारणले माइनस भयो भने यहाँ प्लस गर्ने अनि 1 जहिले पनि 1 सँग हुन्छ 1 लेख्यौं डिभाइड भयो अनि मल्टिप्लाई गर्दा के गर्नु पर्यो हामीले यहाँ मुनि लेख्दा सुरुमा कट b सँग हुन्छ है त्यही कारणले कट b यहाँ प्लस साइन गइसकेपछि यसको अपोजिट के हुन्छ माइनस साइन लाउने अनि कट a यसरी है र अर्को छ साइन a प्लस b छ इन्टु साइन a माइनस b छ है यो ब्र्याकेटको टर्ममा यसरी दिएको छ अब यसको फर्मुला कसरी बुझ्ने हेर्नु त साइन र साइन भयो भने के हुन्छ साइन स्क्वायर भनेर बुझ्नु सो साइन स्क्वायर अब एंगल a र b छ पहिला सुरुको एंगल a भनेर बुझ्नु सो a लेख्यौं है अनि यो प्लस र माइनस साइन भयो भने कुन साइन आउँछ प्लस इन्टु माइनस विल बी माइनस हैन त्यही कारणले माइनस भनेर बुझ्ने अनि फेरि साइन र साइन गर्दा के भयो साइन स्क्वायर भनेर बुझ्ने एउटा एंगल गइसकेको छ अर्को एंगल पनि लेख्नु पर्छ त्यही कारणले b भनेर लेख्ने ल हेर्नु साइन भयो भने यस्तो हुने भयो अब कस वाला पनि फर्मुला हुन्छ कस वाला भयो भने कसरी गर्छौं साइन स्क्वायर जस्तै यसमा कस स्क्वायर गर्छौं र यसमा अगाडि हामीले a लेखेका छौं त्यसमा चाहिँ के गर्ने कसमा भने b गर्ने साइन माइनसको माइनस नै भयो अनि साइन छ भने यसमा कस भयो स्क्वायरको स्क्वायर अनि पछाडी चाहिँ के गर्ने b को ठाउँमा a लेख्ने ल एंगल मात्र चेन्ज है यो अगाडि b आउँछ पछाडी a आउँछ यति कुरा चाहिँ हामीले बुझ्नु पर्छ सो 10 नम्बरमा छ cos a plus b into cos a minus b को चाहिँ कसरी गर्छौं हामी हेर्नु त यसमा पनि सेम माथिको जस्तै टेक्निक लाउने हामी cos र cos स्क्वायर अनि एंगल सुरुको a छ a प्लस इन्टु माइनस माइनस अब cos मा चाहिँ के सम्झिने cos र sin आउँछ भनेर सम्झिने है cos आइसक्या छ अब sin को पालो त्यही कारणले sin को स्क्वायर अनि कुन एंगल बाँकी छ त b बाँकी छ त्यही कारणले b यसरी लेख्ने यसलाई हामीले यसरी पनि लेख्न सक्छौं एंगल मात्र चेन्ज गरेर है जस्तै cos स्क्वायर यहाँ a छ यहाँ b राख्ने माइनस माइनस नै भयो sin स्क्वायर अब b को ठाउँमा a राख्ने है यसको चाहिँ यो दुईटा फर्मुला पनि लेख्न सक्छौं है त ल अब 11 नम्बरमा छ जस्तै tan a plus b into tan a minus b को फर्मुला कसरी हामीले बुझ्न सक्छौं है त ल जस्तै यसमा पनि हामीले के गर्छौं tan र tan गर्दा tan स्क्वायर भयो है अब यहाँ a छ एंगल त्यही कारणले a लेख्यौं अब यसमा पनि प्लस इन्टु माइनस माइनस भनेर सम्झिने एउटा एंगल लेखिसकेका छौं अर्को एंगलको लागि त्यही प्रोसेस रिपिट गर्छौं सो tan स्क्वायर अनि यहाँ b एंगल बाँकी छ त्यही कारणले b लेख्यौं डिभाइड भयो अब माथि जस्तै है यो वाला जुन हाम्रो फर्मुला जस्तै सो 1 अब यसमा चाहिँ है माइनस छ भने यहाँ पनि माइनसै साइन युज गर्ने यसमा चाहिँ यो दुईटा यसरी tan वाला दिइराको छ भने चाहिँ हामीले सेम साइन नै युज गर्ने है सो 1 माइनस भयो अब माथिकै हामीले माथि पनि यसरी गरेका थियौं यो टर्म र यो टर्मलाई मल्टिप्लाई यसरी लेखेका थियौं यसमा पनि त्यही गर्ने यो र यो दुईटा के गर्ने मल्टिप्लाईको टर्ममा लेखिदिने यसरी चाहिँ हामीले यसको फर्मुला बुझ्न सक्छौं है सो लास्ट वान छ हाम्रो 12 नम्बर फर्मुला जुन चाहिँ cot a plus b into cot a minus b है यसलाई चाहिँ कसरी सम्झिन्छौं ल हेर्नु त जस्तै हामीले यो भन्दा माथि कटमा गर्दा पनि के गरेका छौं हेर्नु त सुरुमा त्यसको मल्टिप्लाई गरेका थियौ है अब यसमा पनि के गर्नु पर्यो इनहरुको मल्टिप्लाई गर्नु पर्यो त्यही कारणले cot into cot स्क्वायर एउटा एंगल लेख्यौं a फेरि cot into cot स्क्वायर अर्को एंगल लेख्नु पर्यो b भनेर लेख्यौं अनि यसलाई केसँग माइनस गर्ने जहिले पनि हाम्रो 1 सँग है त्यही कारणले प्लस इन्टु माइनस विल बी साइन माइनस भनेर बुझ्ने अनि 1 सँग गर्नु पर्यो है डिभाइड भयो अब चाहिँ के गर्ने हामीले माथि पनि के गरेका थियौ पहिला पछाडीको सँग चाहिँ हामीले यसरी मल्टिप्लाई गरेका थियौ यो है यसरी आएको थियो अब यसमा पनि के गर्छौं त हामी पहिला cot स्क्वायर पहिला b एंगल सँग गर्ने अथवा cot स्क्वायर b पहिला लेख्ने अनि माइनस यसमा पनि साइन चेन्ज नगर्ने यो वालामा चाहिँ है माथिल्लो वालामा गर्ने यसमा चाहिँ नगर्ने माइनस अनि के भयो त हाम्रो cot स्क्वायर a यसरी है यतिको फर्मुला चाहिँ हजुरले बुझ्नु भयो होला है यो फर्मुला बुझ्नु भयो भने चाहिँ यो हाम्रो पछि चाहिँ आउने हरेक जुन हामीले प्रुभ गर्नुपर्ने देखि लिएर कुनै पनि प्रब्लम्सहरु सल्भ गर्ने छौं त्यो प्रब्लम सल्भ गर्दा यो फर्मुलाले चाहिँ एउटा बेसको जस्तो काम गर्ने भएको कारणले चाहिँ सो यो फर्मुला चाहिँ यसरी चाहिँ याद गर्नु होला पछिल्लो जुन हाम्रो भिडियोमा चाहिँ अझ ट्रिगोनोमेट्रीको चाहिँ एउटा सिरिज जस्तै चाहिँ निकाल्ने छौं त्यही कारणले चाहिँ हाम्रो च्यानललाई चाहिँ यसरी नै साथ सपोर्ट दिदै गर्नु होला भन्दै सो आजलाई चाहिँ हामी यो भिडियो यतै इन गर्छौं ह्याभ अ गुड डे थ्यांक यू